नमस्ते अनि स्वागत छ नेपाली अनलाइन क्लासको स्मार्ट नेपाली डिजिटल नेपालको प्रस्तुतिमा। आजको यस भिडियो एकदमै इम्पोर्टेन्ट रहेको छ किनभने तपाईँ हामीलाई थाहा नै छ युडेमी वेबसाइट जहाँबाट हामी डलरमा पेमेन्ट गरेर पढ्नुपर्ने हुन्छ। यो युडेमीले अहिले लकडाउनको अवसर पारेर फ्री सर्टिफिकेट फ्री लाइफ टाइम एसेसवाला कोर्स 1-2 दिनलाई भ्यालिड हुने गरी हामीलाई प्रोभाइड गरिरहेको छ। यदि यो कोर्समा आजै यो भिडियो हेर्ने बित्तिकै हामीले साइन इन गर्यौँ भने एकदमै फाइदा हुने देखिन्छ। लकडाउनको समय सदुपयोग पनि हुने, तपाईको ज्ञान पनि बढ्ने अवसर छ। त्यही भएर यो भिडियो कमसे कम एटलिस्ट 2 जना साथीलाई सेयर गरिदिनु होला किनभने तपाईँ र तपाईको साथीलाई एकदमै फाइदा गराउने भिडियो म बनाउँदैछु, म देखाउँदैछु। ल अब सुरु गरौँ। हेर्नुहोस्, यो एउटा वेबसाइट छ। जस्तै हेर्नुहोस् udemy-coupon.learnviral.com भन्ने वेबसाइटमा जानुभयो भने तपाईँले युडेमीको कोर्स एकदमै फ्रीमा पाउन सक्नुहुनेछ। यहाँ मध्येमा मैले 1-2वटा कोर्स छानेको छु। जस्तै तपाईँले सबभन्दा सुरुमा चाहिँ के गर्नुपर्ने हुन्छ भने युडेमीमा आफ्नो एकाउन्ट बनाउनु पर्ने हुन्छ। मैले आफ्नो एकाउन्ट बनाइसकेको छु। हेर्नुहोस्, यहाँ एकाउन्ट बनाएको कन्डिसन छ। त्यस्तै तपाईँले आफ्नो एकाउन्ट बनाउनु पर्ने हुन्छ। नर्मल एउटा इमेल एड्रेस युज गर्न सक्नुहुन्छ र एकाउन्ट बनाउन सक्नुहुन्छ। त्यस्तै अब हेर्नुहोस्, मैले यहाँनिर 1-2वटा कोर्स तपाईँलाई देखाउँदैछु। जस्तै यहाँ हेर्नुहोस्, यदि तपाईँ डिजाइनर हो भने यदि आफ्टर इफेक्टमा, एनिमेसनमा अथवा भिडियोमा इफेक्ट पार्न चाहनुहुन्छ भने यो कोर्स लिन सक्नुहुनेछ। यो कोर्सको सम्पूर्ण, यो भिडियोमा देखाएको सम्पूर्ण कोर्सको डिटेल्स लिङ्क म आफ्नो भिडियोको डिस्क्रिप्सनमा दिँदैछु। तपाईँले त्यहाँबाट पनि त्यो कपी पेस्ट गरेर यो भिडियोमा साइन इन गर्न सक्नुहुनेछ र लाइफ टाइम एसेस, लाइफ टाइम सर्टिफिकेट पनि लिन सक्नुहुनेछ। जस्तै हेर्नुहोस्, यो भिडियो यो कोर्स कम्प्लिट गरिसकेपछि हेर्नुहोस्, यो 1 दिन मात्रै भ्यालिड छ। लगभग $100 पर्ने कोर्स एकदम फ्रीमा पाइरहनु भएको छ। अब यहाँ हेर्नुहोस्, फुल लाइफ टाइम एसेस पनि पाइरहनु भएको छ र सर्टिफिकेसन अफ कम्प्लिसन पनि पाउनुहुन्छ। तपाईँले सर्टिफिकेट पनि पाउनुहुन्छ। यो भिडियो यो कोर्स गरे बापत तपाईँले गर्नुपर्ने के हो त भन्दा यहाँ हेर्नुहोस्, इन्टर कुपन भन्ने बटन देख्न सक्नुहुनेछ। यहाँ मध्येको यो कुपनलाई तपाईँले कपी गर्नुपर्ने हुन्छ। म कपी गर्दैछु यहाँबाट। म हेर्नुहोस्, एट फर्स्ट म सिलेक्ट गरेर म के गर्दैछु, कपी गर्दैछु र त्यही कपी गरेर म के गर्दैछु, यहाँनिर लगेर पेस्ट गर्दैछु। ओके, हाम्रो कुपन पेस्ट भइसकेको छ। अब तपाईँले यहाँ एप्लाई भन्ने बटनमा क्लिक गर्ने होइन, यहाँ देख्न सक्नुहुन्छ इनरोल नाउ भन्ने अप्सन देख्न सक्नुहुनेछ। यो इनरोल नाउ भन्ने अप्सनमा क्लिक गर्नुपर्ने हुनेछ। इनरोल नाउ भन्ने अप्सनमा क्लिक गरिसकेपछि अब तपाईँको भिडियो, अब तपाईँको कोर्स तपाईँले बनाउनु भएको एकाउन्टमा ड्यासबोर्डमा लोड भएर हेर्नुहोस्, यहाँ स्टार्ट कोर्स भन्ने एउटा आइसकेको छ। यसरी स्टार्ट कोर्समा क्लिक गरेर तपाईँले यहाँ दिएको मेटेरियल्सहरू युज गरेर कोर्स लिन सक्नुहुनेछ र लाइफ टाइम एसेस मात्र होइन, यो कोर्स सके बापत तपाईँले सर्टिफिकेट पनि प्राप्त गर्न सक्नुहुनेछ। अब हेर्नुहोस्, यहाँबाट तपाईँले यसरी भिडियोको सम्पूर्ण कोर्स दिइसकेको छ। यसरी यहाँनिरबाट तपाईँले यसरी कोर्स लिन सक्नुहुनेछ। मैले यो कोर्स मात्रै देखाउन, फर इक्जाम्पलको रूपमा मैले अरू पनि कोर्स देखाउन चाहेँ। जस्तै हेर्नुहोस्, यहाँनिर यदि तपाईँ ह्याकिङमा इन्ट्रेस्टेड हुनुहुन्छ भने, इथिकल ह्याकिङमा इन्ट्रेस्टेड हुनुहुन्छ भने अब 11 घन्टा मात्रै छ, तपाईँले सर्टिफिकेट पनि पाउनुहुन्छ। लाइफ टाइम एसेस छ। यो कुपन कोड दिएको छ। जस्ट यसलाई कपी गर्ने हो, यसलाई हामीले यहाँ पेस्ट गर्ने हो र इनरोल नाउ गरेर यो कोर्स लिन सक्नुहुनेछ। त्यस्तै अर्को कोर्स छ हामीसँग। हेर्नुहोस्, यहाँनिर यदि तपाईँ HTML सिक्न चाहनुहुन्छ भने मात्र 1 दिनको अवसर रहेको छ। लगभग $100 पर्ने कोर्स एकदम फ्रीमा पाइरहनु भएको छ। अहिलेको जस्तै गर्ने नै हो, कुपनलाई इन्टर गर्ने हो, यहाँ कपी पेस्ट गर्ने हो र तपाईँले यसलाई इनरोल गर्नुपर्ने हुनेछ। त्यस्तै अर्को कोर्स पनि छ हामीसँग, SQL वाला कोर्स छ। यदि तपाईँ प्रोग्रामर हुनुहुन्छ भनेदेखि डाटाबेसको फिल्डमा काम गर्दै हुनुहुन्छ भने यो कोर्स लिन सक्नुहुनेछ। त्यस्तै अर्को पनि कोर्स छ। यहाँनिर हेर्नुहोस्, यदि तपाईँले आर्डिनो प्रोग्रामिङ गर्नुहुन्छ अथवा सेन्सर सम्बन्धी नलेज लिन चाहनुहुन्छ भने 1 दिन मात्र रहेको छ। लगभग $200 पर्ने कोर्स यहाँ फ्रीमा पाइरहनु भएको छ। कमसे कम साइन इन मात्रै भए पनि गर्नुहोस्, लाइफ टाइम एसेस पाउँदै हुनुहुन्छ, सर्टिफिकेट पनि पाउँदै हुनुहुन्छ। ओके, अर्को पनि कोर्स हेर्न चाहनुहुन्छ भने यहाँ आर्डिनो मोर्स कोड भन्ने छ। यो पनि कोर्स लिन र अर्को हेर्नुहोस्, यो चाहिँ मलाई एकदम फन्नी लाग्यो, त्यही पनि हजुरलाई देखाउनको लागि मैले राखेको छु। हेर्नुहोस्, टिकटक मास्टर क्लास कम्प्लिट गाइड टु टिकटक भन्ने छ। यो पनि 1 दिन रहेको छ। लगभग $200 पर्ने कोर्स यहाँ फ्रीमा प्रोभाइड गरिरहेको छ र हेर्नुहोस्, सर्टिफिकेट अफ कम्प्लिसन पनि पाउन सक्नुहुनेछ। तपाईँले यो टिकटक भिडियो कसरी बनाउने भन्ने सर्टिफिकेट पनि पाउनुहुन्छ। इट सिम्स लाइक अ इन्ट्रेस्टिङ फन्नी। यस, ओके। अर्को हेर्नुहोस्, यहाँ आफ्टर इफेक्टमा यदि भिडियोमा तपाईँ इफेक्ट पार्न चाहनुहुन्छ, इन्फोग्राफिक्स गर्न चाहनुहुन्छ, डिजाइनिङ गर्न चाहनुहुन्छ भने 1 दिन रहेको छ। यसलाई
यसलाई पनि अहिलेको जस्तै पाराले यो कुपन कोड हालेर इनरोल कपी पेस्ट गरेर इनरोल गर्न सक्नुहुनेछ। ओके ल पाइथन प्रोग्रामिङ पाइथन ल्याङ्ग्वेजमा इन्ट्रेस्टेड हुनुहुन्छ, डाटा साइन्समा इन्ट्रेस्टेड हुनुहुन्छ भने तपाईँले अब 20 घन्टा मात्र रहेको छ, लगभग $50 पर्ने कोर्स तपाईँले फ्रीमा पाइरहनु भएको छ। त्यस्तै अर्को पनि कोर्स छ यहाँनिर हेर्नुहोस्, यो पाइथनबाटै हो, टाइम सिरिज एनालाइसिस कसरी गर्ने र फोरकास्टिङ एनालाइसिस कसरी गर्ने भन्ने कुरा छ। यसको पनि 1 घन्टा रहेको छ, तपाईँले यो पनि इनरोल गर्न सक्नुहुनेछ। त्यस्तो अर्को रहेको छ एमएस एक्सेलमा कसरी हेर्नुहोस् लिनियर रिग्रेसन र एनालाइसिस कसरी गर्ने भन्ने कुरा छ, 11 घन्टा रहेको छ, तपाईँले यसलाई पनि साइन इन गरेर इनरोल गर्न सक्नुहुनेछ। त्यसपछि अर्को कोर्स रहेको छ हेर्नुहोस् लर्न विथ कोड विथ पाइथन, यदि प्रोग्रामिङ ल्याङ्ग्वेजसम्म धेरैभन्दा धेरै कोर्सहरू रहेको छ, यसलाई इनरोल गरिहाल्नुपर्ने हुन्छ। हेर्नुहोस् 10 घन्टा मात्र रहेको छ, चाँडोभन्दा चाँडो गर्नुपर्ने हुनेछ। त्यस्तै हेर्नुहोस् अर्को एक्सेल फर VLOOKUP फर बिगिनर भन्ने अप्सन छ, यो पनि 5 घन्टा मात्र रहेको छ, फ्रीमा छ, लगभग $20 पर्ने कोर्स हो यो, यसलाई पनि तपाईँले साइन इन गर्न सक्नुहुनेछ। त्यस्तै अर्को पनि कोर्स रहेको छ हेर्नुहोस्, यदि तपाईँ वेबसाइट ब्लग चलाउनुहुन्छ, त्यसमा कन्टेन्ट लेख्नुहुन्छ भने त्यसलाई कसरी अप्टिमाइज गर्ने, त्यसलाई कसरी पपुलर बनाउने भन्ने कुराहरू छ। यहाँ सर्च इन्जिन अप्टिमाइजेसनको कोर्स छ, यसलाई पनि तपाईँले $200 पर्ने कोर्स फ्रीमा पाउन सक्नुहुनेछ, लाइफ टाइम एक्सेस पाउन सक्नुहुनेछ। र त्यस पछाडि हेर्नुहोस् सर्टिफिकेसन अन कम्प्लिसन पाइरहनु भएको छ, यो पनि गर्न सक्नुहुनेछ। त्यस्तै अर्को कोर्स हेर्नुहोस्, यदि फोटोग्राफी सम्बन्धी तपाईँलाई इन्ट्रेस्ट छ भने यो कोर्स पनि तपाईँले साइन इन गरेर लिन सक्नुहुनेछ। त्यस्तै अर्को कोर्स हामीसँग रहेको छ, यदि तपाईँलाई बिटकोइन प्यासिभ इन्कम गर्न चाहनुहुन्छ भने यो कोर्स लिन सक्नुहुनेछ। बिटकोइनको धेरैभन्दा धेरै इन्फर्मेसनहरू यो कोर्सबाट पाउन सक्नुहुनेछ, लाइफ टाइम एक्सेस पाउँदै हुनुहुन्छ। लगभग $100 पर्ने कोर्स तपाईँले लिन सक्नुहुनेछ, सर्टिफिकेसन कम्प्लिसन पनि पाउँदै हुनुहुन्छ। त्यस्तै अर्को पनि कोर्स छ हेर्नुहोस्, यदि Node.js प्रोग्रामिङमा इन्ट्रेस्टेड हुनुहुन्छ भने लगभग $200 पर्ने कोर्स तपाईँले पाउँदै हुनुहुन्छ। यसको चाहिँ थोरैभन्दा थोरै टाइम छ, 3 घन्टा मात्रै समय छ, तपाईँले यो भिडियो हेर्ने बित्तिकै साइन इन गर्नुपर्ने हुन्छ। र त्यस्तै अर्को पनि कोर्स छ हेर्नुहोस्, यहाँनिर 3D यो आफ्टर इफेक्टमा कसरी 3D एनिमेसन गर्न सकिन्छ भन्ने कोर्स रहेको छ, यसलाई पनि साइन इन गर्न सक्नुहुनेछ। ओके अर्को पनि कोर्स रहेको छ हेर्नुहोस्, यो पनि आफ्टर इफेक्टको 2D एनिमेसन हो, यो पनि तपाईँले एकदम फ्रीमा पाइरहनु भएको छ। लकडाउनको समय छ, तपाईँले आफ्नो समयलाई सदुपयोग गरेर एक किसिमको कोर्स लिन सक्नुहुनेछ। र यो भिडियोको डिस्क्रिप्सनमा मैले तपाईँलाई सम्पूर्ण लिङ्क दिएको हुनेछु, त्यहाँबाट तपाईँले कपी पेस्ट गरेर पनि यो कोर्स लिन सक्नुहुनेछ। र तपाईँलाई यस किसिमको भिडियो मन परिरहेको छ, हाम्रो भिडियोले तपाईँलाई फाइदा गराइरहेको छ, यस्तै अरू पनि कुनै कोर्स गर्न चाहनुहुन्छ भने तपाईँले यो कमेन्ट सेक्सनमा भन्न सक्नुहुन्छ कुन चाहिँ कोर्सको बारेमा हजुरले जानकारी लिन चाहनुहुन्छ, त्यसको बारेमा जानकारी गराउन चाहनुहुन्छ। र एटलिस्ट 2जना साथीलाई सेयर गरिदिनुहोस्, जसको कारणले तपाईँ र तपाईँको साथी सर्कललाई फाइदा गराउन सक्नेछ। र तपाईँलाई यो भिडियो सेयर गर्न, त्यसपछि सब्सक्राइब गर्न र कमेन्ट गर्न, यो भिडियोमा सेयर सब्सक्राइब र कमेन्ट गर्न नभुल्नुहोला। धन्यवाद, थ्याङ्क यू भेरी मच।